फेसबुक लाइभमा जोडिनुभएका यहाँहरू सम्पूर्णलाई आजको यो श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको यो कार्यक्रममा हामी नेपाली पात्रो अनुसार आज वर्षको 2076 सालको अन्तिम दिन हो। 2076 सालको अन्तिम दिन र 2077 सालको पूर्व सन्ध्यामा छौँ। नयाँ वर्षलाई स्वागत गर्ने तर्खरमा छौँ। अबको केही घण्टा पछाडि नयाँ वर्ष सुरु हुँदैछ। आजको यो बसाइमा हामी फर्केर हेर्दा 2076 साल हामी सबैका लागि कस्तो रह्यो, विभिन्न क्षेत्रमा यसले कस्तो प्रभाव पार्यो र अब 2077 सालमा यसको प्रभाव कस्तो रहला, यस विषयमा हामी आजको कार्यक्रममा छलफल गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ युवा उद्यमी विश्लेषक बद्री प्रसाद दाहाल। उहाँलाई यो कार्यक्रममा कुनै पनि विलम्ब नगरिकन हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ सर कार्यक्रममा। आरामै हुनुहुन्छ? हजुर आरामै। आज हामी 2076 सालको अन्तिम दिनमा छौँ। 2077 सालको पूर्व सन्ध्यामा छौँ। केही घण्टापछि 2077 साल सुरु हुँदैछ। फर्केर हेर्दा 2076 साललाई कसरी सम्झिनु? सर्वप्रथम हरिशजी, 2076 सालको अन्तिम घडीमा रहिरहँदा र 77 सालको चाहिँ केही घण्टा पर्खाइमा रहिरहँदाखेरि सम्पूर्ण श्रोता दर्शक लगायत तमाम नेपाली शिक्षाकर्मी, उद्यमी, व्यवसायी तमाम मित्रहरूलाई 77 सालको हार्दिक मङ्गलमय शुभकामना। यो कोरोनाको चाहिँ महामारी विरुद्धको लडाइँमा हामी सबै सफल हौँ। हामी सबैलाई सफलता र समृद्धिको शुभकामना र सुस्वास्थ्यको शुभकामना व्यक्त गर्न चाहन्छु। र 76 साल सुख दुःख आफ्ना ठाउँमा रहे। देशले संविधान कार्यान्वयन गरेको छ। शिक्षा क्षेत्रमा नयाँ नीति तथा कार्यक्रमहरू आएका छन्। युवा उद्यमी र सबै व्यवसायीहरूले भविष्यको एउटा रूपरेखा, सोच र योजना बनाउँदै गर्दा यो कोरोना कोभिड-19ले अलिकति चिन्तित बनाएको सन्दर्भमा आश गरौँ 77 साल फलदायी रहनेछ, फलोस् र समृद्धिको खाका कोर्न यो निराशाको बीचमा पनि चाहिँ असाध्यै राम्रो बाटो र योजना कोर्न सफल रहोस्। समृद्धिको, सुस्वास्थ्यको, सफलताको चाहिँ मार्गचित्र कोर्न 77 साल शुभ रहोस् भन्ने चाहिँ अपेक्षा र शुभकामना राख्न चाहन्छु। पक्कै पनि सर, यो पूर्व सन्ध्यामा आउँदै गर्दा हामी विभिन्न पक्षका विषयमा हामी छलफल गर्नेछौँ। यो फेसबुक लाइभ हेरेर बसिरहनु हुने तमाम आदरणीय दर्शक महानुभावहरूलाई हामी यहाँहरूका केही जिज्ञासा, प्रश्नहरू, सुझावहरू भए कमेन्टमा उल्लेख गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यतिखेर यहाँहरू अन्नपूर्ण टाइम्सको अफिसियल फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण भइरहेको छ यो कार्यक्रम भने, त्यसै गरी रेडियो प्रभु एफएम 102.6 मेगाहर्जबाट प्रत्यक्ष रूपमा यो कार्यक्रम प्रसारण भइरहेको छ। अब यो 2076 साललाई नि सर अन्तिममा आएर जुन किसिमको कोरोना महामारीले अहिले नेपाल मात्रै नभएर विश्वमा जसरी एउटा सङ्कट, महासङ्कट उत्पन्न गर्यो, त्यो त छँदैछ। यहाँ शिक्षा क्षेत्रमा पनि लामो समयदेखि अनवरत रूपमा क्रियाशील हुनुहुन्छ। शिक्षा क्षेत्र चाहिँ 2076 सालमा कस्तो रह्यो, कस्तो पाउनुभयो यहाँले? हरिशजी, शिक्षा क्षेत्र 76 सालमा लाई विश्लेषण गरेर समीक्षा गर्नु पर्दाखेरि नेपाल सरकारले राष्ट्रिय शिक्षा नीति जारी गर्यो, जुन ऐतिहासिक र महत्त्वपूर्ण छ। यस अर्थमा महत्त्वपूर्ण छ कि भूकम्पपछि, नयाँ संविधान निर्माणपछि र नयाँ नेपालको निर्माणको निम्ति शिक्षा क्षेत्रको निम्ति एउटा नीति निर्देशन जारी गर्यो, जुन नीतिका आधारमा ऐन कानुन बन्छन्, नियम विनियम बन्छन् भोलिका दिनमा।
त्यसैका आधारमा कम्तीमा आगामी 1 दशक शिक्षा क्षेत्र त्यसैलाई मार्गदर्शन बनाएर अगाडि बढ्नेछ। यो हिसाबले शिक्षा क्षेत्र शिक्षा नीति जारी गरेको सन्दर्भमा ऐतिहासिक रह्यो। सबै पक्षलाई, सबै क्षेत्रलाई, सार्वजनिक निजी सबै पक्षहरूलाई समेटेर बनाइएको शिक्षा नीति शिक्षा क्षेत्रका निम्ति ऐतिहासिक महत्त्वपूर्ण उपलब्धि रह्यो। दोस्रो, शिक्षा क्षेत्र संविधान बमोजिम, नयाँ संविधान बमोजिम शिक्षा क्षेत्रको सम्पूर्ण जवाफदेहिता कार्यान्वयनका निम्ति स्थानीय सरकारहरूलाई कानुन बमोजिम जुन जिम्मा दिएको थियो त्यसको कार्यान्वयन, त्यसको ओनरसिप, त्यसको इम्प्लिमेन्टेसन स्थानीय तहबाट सुरु भयो। नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका, गाउँपालिकाहरूले शिक्षा क्षेत्रको आफ्नो माटो अनुसारको, आफ्नो क्षेत्र अनुसारको, आफ्नो प्राथमिकता अनुसारको आधारभूत नीति तथा कार्यक्रमहरू तय गर्ने, कार्यान्वयन गर्ने, कार्ययोजनामा लैजाने, अनुगमन गर्ने, मूल्याङ्कन गर्ने, बजेट विनियोजन गर्ने लगायत समग्र कार्यान्वयनका पक्षहरूको कार्यान्वयन सुरुवात भयो। एक खालको विकेन्द्रीकृत, एक खालको चाहिँ जनस्तरमा पुगेको जनताद्वारा म्यानेज गर्ने, व्यवस्थापन गर्ने दृष्टिकोणबाट हेर्दा यो पनि शिक्षा क्षेत्रमा 30 वर्षदेखिको अथवा 3 दशकदेखिको चाहिँ एउटा इतिहासलाई ब्रेक गर्दै नयाँ आरम्भ भएको छ। स्थानीय स्तरबाट, स्थानीय सरकारहरूबाट चाहिँ शिक्षाको नियम विनियम, कार्यान्वयन, कार्ययोजना, नीति तथा कार्यक्रम लगायत बजेटिङ समग्र कार्यक्रमहरूको सुरुवात गर्नु यसले माटो सुहाउँदो शिक्षाको निम्ति आधार तयार गर्छ। नीतिहरूको परिवर्तनको लागि द्रुत गतिमा काम गर्न सक्छ। यो सम्भावनालाई सकारात्मक दृष्टिकोणबाट हेर्न पर्छ। समग्र स्टेक होल्डरहरूलाई छिटोभन्दा छिटो पहिचान गर्न सक्छ, मोबिलाइजेसन गर्न सक्छ, स्थानीय आवश्यकताहरूलाई पहिचान गर्न सक्छ, स्थानीय प्रविधिहरूलाई पहिचान गर्न सक्छ, स्थानीय स्तरको चाहिँ आवश्यकतालाई पहिचान गरेर छिटो योजना बनाएर 10 वर्ष 20 वर्ष खाकाहरू तय गरेर कोरेर त्यो अनुसार कार्यान्वयन गर्नको निम्ति यदि चाहिँ इमान्दार ढङ्गले स्थानीय नेतृत्वले, स्थानीय सरकारहरूले चाहिँ अगाडि बढे, त्यो ढङ्गले चाहिँ कार्यान्वयन गर्न चाहे भने यो ऐतिहासिक अवसर जुन 73 चाहिँ सालमा यसको चाहिँ सत्यापन भएको मान्न सकिन्छ। र तेस्रो कुरा, शिक्षा नीति जारी भयो, स्थानीय सरकारहरूले कार्यान्वयनको ओनरसिप ग्रहण गरेर सुरुवात गरे र यसले सँगसँगै शिक्षा क्षेत्रका लिडरहरूलाई, शिक्षाकर्मीहरूलाई, शिक्षाविदहरूलाई ऊर्जा, एउटा लगानीको वातावरण र शिक्षाको परिवर्तनका शाखाहरू गर्नुपर्छ, तयार हुनुपर्छ भन्ने एउटा सकारात्मक सन्देश पनि दिएको छ। र यो तीनवटा स्थितिहरूलाई निकै उपलब्धिमूलक ढङ्गबाट हेर्न सकिन्छ र प्रादेशिक सरकारहरूले प्रदेश स्तरमा विश्वविद्यालय, प्रादेशिक विश्वविद्यालय, प्रादेशिक कलेज, मोडल र ल्याबोरेटरी स्कुलहरू, कलेजहरूका चाहिँ परिकल्पनाहरू, योजनाहरू, ऐन कानुनहरूको चाहिँ रूपरेखाहरू तयार गरिरहेको सन्दर्भ चाहिँ र सँगसँगै यसले समग्र क्षेत्रमा चाहिँ अवेरनेस, आम स्टेक होल्डरहरूमा एउटा अवेरनेस र कन्फिडेन्स डेभलपमेन्टको हिसाबले हेर्दा 5 वटा महत्त्वपूर्ण उपलब्धिहरू चाहिँ 76 चाहिँ सालमा हासिल गरेको देख्न सकिन्छ। हरिशजी, एकदमै सर, शिक्षाको क्षेत्रमा चाहिँ धेरै कुराहरू भएका छन् भनेर यहाँले जोड्नुभयो। यहाँ युवा उद्यमी पनि हुनुहुन्छ। अब शिक्षा क्षेत्र सँगसँगै यो आर्थिक क्षेत्र चाहिँ कस्तो रह्यो समग्रमा 2076 साल? अब 76 साल नेपालको अर्थव्यवस्था र आर्थिक गतिविधिको विश्लेषण गर्नलाई चाहिँ हामीले 76 र 77 भन्नलाई अलिकति प्राविधिक समस्याहरू छन्। फाइनेन्सियल पोलिसी, फाइनेन्सियल रिभ्यूहरू गर्ने सन्दर्भमा चाहिँ
75-76 भनेर चाहिँ विश्लेषण गरिन्छ, 76-77 भनेर विश्लेषण गरिन्छ, 74-75 भनेर विश्लेषण गरिन्छ र यो बीचमा हेर्दाखेरि चाहिँ करिब चाहिँ नेपालको आर्थिक वृद्धि दर 7% हाराहारीको चाहिँ अपेक्षा गरिएको थियो यो अहिलेको चाहिँ आर्थिक वर्षमा। तर दुर्भाग्यवश हाम्रो आर्थिक वृद्धि दर चाहिँ आज मात्रै विश्व बैंकले चाहिँ करिब 1.5%मा झर्न सक्ने आंकलन प्रोजेक्सन गरेको छ र यो अवस्थामा चाहिँ समग्र इकोनोमी निकै नै धेरै धाराशायी र यो धाराशायीको हिसाबले चाहिँ भूकम्प भन्दा पनि धेरै गुना अगाडि बढेर विगत कमजोर स्थितिमा जान सक्छ भन्ने चाहिँ विश्व बैंकले एक खालको प्रोजेक्सन गरेको दुर्भाग्यपूर्ण अवस्था हो जुन चाहिँ तपाईको कोभिड-19 कोरोनाको महामारी र विश्वव्यापी आर्थिक मन्दी र समस्याको परिणाम हामी नेपाल जस्तो चाहिँ अल्पविकसित राष्ट्र यहाँको चाहिँ अर्थतन्त्र चाहिँ जंजीर संकटमा चाहिँ फसिरहेको अवस्था छ। यद्यपि कोरोनाको चाहिँ प्रभाव रहनुभन्दा अगाडि चाहिँ भने हामी हरेक दृष्टिकोणबाट सकारात्मक रूपमा ठुलठुला चाहिँ परियोजनाहरू सरकारले चाहिँ तयारी गरिरहेको सन्दर्भ थियो। निजी क्षेत्र उत्साही नै थियो। ऐन कानुनहरू बनिसके पश्चात लगानीका चाहिँ आधारहरू तय भइरहेका थिए। राष्ट्रिय अन्तर्राष्ट्रिय लगानीकर्ताको निम्ति सकारात्मक माहौल बनिरहेको थियो। अर्थ मन्त्रालयले पनि यो खालको चाहिँ नीतिहरू तय गरिरहेको थियो। सरकार यसमा चाहिँ धेरै चाहिँ बाटा र अप्सनहरू खोजिरहेको अवस्थामा जुन चाहिँ सकारात्मक थियो। तर आजको स्थितिमा विगत 1 महिनाको परिदृश्यमा हेर्दाखेरि चाहिँ अबका दिनहरू चाहिँ अलिक गाह्रो सुरुतिर चाहिँ यात्रा गरिरहने चाहिँ संकेतहरू अलिकति सङ्कटपूर्ण अवस्थाहरू आउने हुन् कि भन्ने सम्भावना देखिएको छ हरिशजी। अहिले समग्रमा विश्वव्यापी रूपमा विभिन्न टिप्पणीहरू चर्चाहरू हुन थालेका छन्। यो दुईटा किसिमले हेरिनुपर्छ भनिएको छ। एउटा कोरोना सुरु हुनुभन्दा अगाडिको स्थिति, अब कोरोना पछाडिको स्थिति, यसमा चाहिँ धेरै फरक आउँछ, हरेक क्षेत्रमा चाहिँ परिवर्तन आउँछ भनेर विश्लेषण गरेको पाइन्छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ सर, प्री कोरोनाको स्थिति र अब पोस्ट कोरोना पछाडि चाहिँ त्यो स्थिति कसरी निहाल्नु भएको छ यहाँले चाहिँ? तपाईले असाध्यै महत्त्वपूर्ण ठाउँमा क्वेसन गर्नुभयो जस्तो लाग्छ हरिशजी मलाई। अब कोरोना भन्दा अगाडिको स्थितिलाई हामीले विश्लेषण गर्नु त्यति धेरै आवश्यक नरहला, किनकि जो चीज हामी आज भोगिरहेका छौँ कोरोनाको कारणले भन्दा पनि कोरोना अगाडिको कन्सिक्वेन्सको, इकोनोमीको, पोलिटिक्सको, ग्लोबलाइजेसनको इम्प्याक्टहरू आज देखिरहेका छौँ। जुन चिज भइरहेको छ, जुन इकोनोमी, जुन सोशल रेगुलेसन, जुन पोलिटिकल सिस्टम, जुन गभर्निङ स्ट्रक्चर, जुन ग्लोबल बिजनेस एन्ड ट्रेडहरू जसरी चलिरहेका थिए र कल्चरहरू, टेक्नोलोजीको चाहिँ इन्फ्लुएन्सहरू जसरी भइरहेको थियो त्यो हामी भोगिरहेका छौँ, त्यसमा भुक्तभोगी छौँ। जुन अगाडिको अवस्थामा जो चलिरहेछ तपाईँ हामी सबै एज अ उपभोक्ताको रूपमा चाहिँ हामी अनुभूति गरिरहेका छौँ। तर पोस्ट कोरोना पछिको चाहिँ आंकलन गर्नु निकै चुनौतीपूर्ण छ। अहिले नै यो विषयमा धेरै बोल्नु त अलिक अप्ठ्यारो र चुनौतीपूर्ण कार्य होला। हरिशजी, मैले केही 3-4 वटा विषयवस्तु चाहिँ भने म उठान गर्न सक्छु कि हामी त्यसमा आंकलन गर्न सक्छौँ। जस्तो पहिलो नम्बरमा जुन विश्वव्यापी भूमण्डलीकरणको प्रभाव छ, जुन ग्लोबलाइजेसन द्रुत गतिमा भइरहेको ग्लोबलाइजेसन थियो हिजो, त्यसलाई हामी सबैले शिक्षा क्षेत्र, अर्थ क्षेत्र, बिजनेस, ट्रेड, इकोनोमी, टुरिज्म सबैले त्यसलाई ठिक थियो, राम्रो थियो भनिरहँदाखेरि आज 2 महिना 2.5 महिना अगाडि चाइनामा निस्किएको कोरोना भाइरसले आज 2-3 महिनाको चाहिँ अन्तरालमा विश्वव्यापी सङ्कट ल्यायो एउटा भाइरसको कारणले। भने यति धेरै द्रुत गतिमा हुने ग्लोबलाइजेसन ठिक कि बेठिक भन्ने प्रश्न तेर्सिएको छ। यदि त्यो ग्लोबलाइजेसनको, त्यो चाहिँ नेटवर्किङको,
त्यो चाहिँ बन्धन चाहिँ यति धेरै बाँधिएको थिएन भने आज विश्वव्यापी महामारी पक्कै हुने थिएन होला। कुनै एउटा क्षेत्र तहस नहस हुने, संसारभरि विश्वभरि नै यति धेरै हामी तहस नहस हुने थिएन होला। त्यसकारण यसले गम्भीर उठाएको छ। एउटा अबको इकोनोमी नेसन इन्डिपेन्डेन्ट हुने खालको इकोनोमी अबका दिनमा प्रश्नहरू उठ्न सक्छन्। शिक्षा क्षेत्र पनि आफ्नै डोमेस्टिक कन्ट्रीको डेभलपमेन्टको निम्ति, उत्पादनको निम्ति, खपतको निम्ति पहिलो प्रायोरिटी बन्न सक्छ। आजको दिनमा नेपाली युवाहरूलाई शिक्षा दियो, हुर्काइयो, पढाइयो, सक्षम बनाइयो, 16 वर्षको, 18 वर्षको, 24 वर्षको बनाइयो। त्यसपछि श्रम गर, गरी खा, पैसा कमा, देश बना भनेर अनि खाली राष्ट्र पठाइयो, अस्ट्रेलिया पठाइयो, अमेरिका पठाइयो। राष्ट्रले हिजोको पोलिसीले गरेको यो गल्ती थियो। सायद यी चिजहरू अब करेक्सन हुन सक्छन्। सङ्कटका बेला ती ठाउँहरू चाहिँ काम गर्ने ठाउँ मात्रै रहेछन्, दुःख बिछाउने ठाउँ मातृभूमि नै रहेछ, राष्ट्र नै फेरि आउनु पर्दो रहेछ, यहीँको सरकारलाई गुहार गर्न पर्दो रहेछ, त्यहाँका सरकारले पनि जाऊ तिम्रो देश भन्दो रहेछ, नेपालमा नै जाऊ तिम्रो सरकारलाई भन, हामी तिमीलाई पाल्न सक्दैनौँ भन्दो रहेछ। भनेपछि तिग्रा बलिया हुन्जेल, नारी बलियो हुन्जेल उसले आश्रय दिने रहेछ। श्रम गरेर कमाउन सकुन्जेल उसले श्रमको चाहिँ मूल्य दिने रहेछ। तर सङ्कटका बेला तिम्रो राष्ट्रभन्दा आज राष्ट्र चाहिँ विकासको निम्ति कहाँ छ त? हामी कति स्वाभिमान बनाएको छौँ इकोनोमीमा, होइन? आज विकासशील राष्ट्र किन विकसित हुन सकिरहेको छैन? यति चाहिँ लामो धेरै दशकहरूको बिचमा भन्दा यहाँनिर पनि हाम्रो अर्थतन्त्र करिब 25% जिडिपीमा चाहिँ रेमिटेन्सले धानेको अर्थतन्त्र, 65% जिडिपीमा तपाईँको चाहिँ इकोनोमीमा कृषि क्षेत्रले धानेको अर्थतन्त्रमा अब हाम्रो प्रायोरिटीहरू बदलिन्छ र बदल्नुपर्छ। कोरोनाकै कारणले अब हाम्रा युवाहरूको सोच, पोलिसी मेकरहरूको सोच, राष्ट्रको सोच, होइन, पोलिटिसियनहरूको सोच, शिक्षाकर्मीहरूको सोच बदलिन्छ, बदल्नु पर्छ। त्यस कारणले पोस्ट कोरोनाको स्टेजमा यी विषयवस्तुहरू प्राथमिकतापूर्ण ढङ्गले अगाडि बढ्ने छन्। र हरिशजी, तेस्रो कुरा मैले यहाँसँग के राख्न चाहन्छु भने अब हाम्रो तपाईँको चाहिँ पोलिटिकल अथवा ग्लोबल पोलिसी जुन भूमण्डलीकरणबाट हामी कम तपाईँको इन्फ्लुएन्समा रहँदै जोडिँदै तर प्रभावमा चाहिँ कम प्रभावमा रहँदै जानुपर्ने एकातिर इकोनोमीलाई इन्डिपेन्डेन्ट बनाउने प्रयत्न गर्नु दोस्रो कुरा। तेस्रो कुरा शिक्षा र संस्कृतिहरू पनि नै तपाईँको चाहिँ माटोका, आफ्नै संस्कृतिका, आफ्नै जनजातिका वेशभूषाका चिजहरूलाई जगेर्ना गर्नु पनि जरुरी छ। त्यस कारणले लोकलाइजेसन भन्ने चिजले अब धेरै ठाउँ पाउँछ जस्तो लाग्छ। त्यस कारणले एक ठाउँको उत्पादन संसारभरि सबै ठाउँमा पुग्दै गर्दा, पोका पुग्दै गर्दा, खाद्य वस्तु पुग्दै गर्दा, तरकारी पुग्दै गर्दा, माछा पुग्दै गर्दा आज अस्ट्रेलिया, क्यानाडामा चाहिँ चाइनामा प्याकिङ भएको चाहिँ सी फुडहरू, एनिमलहरू, तपाईँको माछा मासुहरू चाहिँ यो चाहिँ बेठिक रहेछ भनेर त्यहाँ विश्लेषण हुँदै गर्दाखेरि सर्टेन चिजहरूमा चाहिँ यसले परिवर्तनको सङ्केत गरेको छ। ग्लोबल्ली जुन डिस्ट्रिब्युट हुने सप्लाई चेनहरूमा केही धक्का लाग्न सक्छ, सर्टेन पर्टिकुलर खालका चाहिँ उत्पादनहरू चाहिँ कन्सेप्टहरू बदलिन सक्छ। र नेपाल जस्तो ठाउँमा हामीले पनि हाम्रो शिक्षाको शैलीमा, संस्कृतिको शैलीमा, मिडिया एन्ड टेक्नोलोजीको शैलीमा र लेबर फोर्सलाई म्यानेज गर्ने सन्दर्भमा, ह्युमन रिसोर्सलाई प्लानिङ गर्ने सन्दर्भमा र प्राथमिक क्षेत्रहरू बदल्ने र त्यसमा लगानी बढाउने सन्दर्भमा चाहिँ अब प्राथमिकताहरू बदलिन सक्छन् र धेरै परिवर्तनको अपेक्षा राख्न सकिन्छ। यद्यपि यी सबै कुराहरू चाहिँ सरकारले आगामी दिनमा कस्तो पोलिसी लिन्छ, नेतृत्वले कति दूरगामी ढङ्गले सोच्छ, कति चाहिँ राष्ट्रपति यहाँको इकोनोमी प्रति लङ रनमा चाहिँ ढङ्गले योजना बनाउँछ, त्यस्तो भर पर्छ। हरिशजी, तपाईँले धेरै विषयवस्तुहरूमा प्रकाश पार्नुभयो। पछिल्लो समय यो फेरि यी सबै चिजहरू राजनीतिसँग जोडिएको छ।
हो। यो पोस्ट कोरोना पछाडि चाहिँ जब युवाहरू स्वदेश फर्किन्छन् तब नेपालको पोलिटिक्समा पनि फेरबदल हुन सक्छ के लाग्छ त? अ, तपाईँले जुन सङ्केत गर्नुभएको प्रश्न छ त्यसले कहीँ न कहीँ धक्का दिन सक्छ कि युवाहरूप्रति सम्मान, श्रमप्रति सम्मान र युवाहरूले भोलिका दिनमा कस्तो खालको रोजगारीमा राष्ट्रभित्रै देशभित्रै चाहिँ स्वरोजगारमा, उद्यमशीलतामा, कृषिका क्षेत्रमा, पर्यटनका क्षेत्रमा, उत्पादनका क्षेत्रमा, सिप विकासका क्षेत्रमा कसरी इन्भल्भ भएर राष्ट्रभित्रै चाहिँ रोजीरोटी सुनिश्चित गर्ने र आयव्यय चाहिँ आफू सुनिश्चित गर्ने, यहीँभित्र बाँची खान सक्ने, कमाइ खान सक्ने, परिवार चाहिँ पाल्न सक्ने खालको चाहिँ अप्सनहरू, बाटोहरू चाहिँ पाउँछन्। यदि त्यस्ता चिजहरू आएनन् भने निश्चय नै अहिलेको सरकार, अहिलेको राज्य व्यवस्था त नभनौँ, सरकारप्रति अहिलेको चाहिँ पार्टीहरूप्रति चाहिँ मान्छेहरूले, युवाहरूले विकल्प खोज्न सक्छन्, प्रश्न उठाउन सक्छन्। त्यो खालका कुराहरू चाहिँ धेरै नै देखिरहेको छ। सामाजिक चाहिँ सञ्जालहरूमा यी खालका प्रश्नहरू उठेका छन्। राज्यको पारदर्शितामाथि प्रश्न उठेको छ। राज्यले लिने चाहिँ नीतिहरूप्रति समीक्षा भइरहेका छन्। भोलिको बाटो के हुन्छ भनेर चाहिँ सुन्नका निम्ति युवाहरू आतुर छन्। र जसको चाहिँ आन्सर, जसको चाहिँ तपाईँको उत्तर पाइरहेका छैनन् र अलिकति अन्धाधुन्द, अलिकति चाहिँ कन्फ्युजनमा रहिरहँदाखेरि सरकारहरूप्रति, अहिलेका चाहिँ राजनीतिक पार्टीहरूप्रति वृत्तृष्णा आउन सक्छ, जसले विकल्पका निम्ति बाटो चाहिँ खुल्ला गर्न सक्छ जस्तो लाग्छ। पक्कै पनि सर, यो कोरोना महामारीले जुन किसिमले विश्वव्यापी रूपमा सङ्कट निम्त्याएको छ, नेपालमा पनि यो प्रभाव जसरी बढेको छ, यो चुनौतीहरू सँगसँगै सम्भावना पनि हुन्छन्। चुनौतीहरूका बीचबाट सम्भावनाहरू देखिन्छन्, सम्भावनाहरू ढोकाहरू भनिन्छ। नेपाल सरकारलाई यतिखेर चाहिँ यो कोरोना महामारीका कारण पनि जस्तो विशेष गरी स्वास्थ्यको क्षेत्रमा चाहिँ कस्तो भूमिका अब 2077 सालमा चाहिँ नेपाल सरकारले विशेष गरी शिक्षाको क्षेत्रमा चाहिँ के चाहिँ गर्नुपर्छ जस्तो लाग्छ यहाँ? अब हरिशजी, तपाईँले जुन प्रश्न राख्नु भएको छ, शिक्षा क्षेत्रमै काम गरिरहेको सन्दर्भको हिसाबले मैले राख्नु पर्दाखेरि तमाम नेपालका युवा विद्यार्थीहरूलाई अब प्राविधिक सिप सहितको शिक्षा हामीले दिनुपर्छ। तत्काल नै सरकारले चाहिँ पोस्ट कोरोना स्टेजको प्लानिङ तत्कालै सुरु गर्नुपर्छ। अहिले लकडाउन गरेर मात्रै हामी सरकारले चाहिँ त्यति गरेर मात्रै उन्मुक्त हुन पाउँदैन। मलाई लाग्छ शिक्षा, स्वास्थ्य, उद्योग, व्यापार, व्यवसाय, जति पनि कृषि, जति पनि क्षेत्र छन्, ती क्षेत्रहरूलाई कसरी चाहिँ अगाडि बढाउने भनेर योजना पोस्ट कोरोना स्टेजको पोस्ट कोरोना प्लानिङ, डेभलपमेन्टको प्लानिङमा राज्यले तत्कालै अगाडि बढाउनुपर्छ। दिनहरू बित्दै जान्छन्। आज 20 दिन, 19-20 दिन भयो लकडाउन भएको, बन्द भएको। अरू थप 20 वटा दिन जालान्, अरू 50 वटा दिन जालान्, त्यो भविष्यको कुरा रह्यो। तर कुनै न कुनै दिन 1 महिनापछि, 2 महिनापछि त चाहिँ जनजीवन नर्मल ढङ्गबाट सुरु हुन्छ। त त्यति बेला सुरु गर्दाखेरि बालबालिकाहरू कसरी स्कुल जान्छन्, गेटमा उनीहरूलाई चेक गरिन्छ कि गरिँदैन, उद्योगी व्यवसायीहरू, मजदुरहरू काम गर्ने क्षेत्रमा कसरी सुरक्षित रहन्छन्, त्यसको विषयमा सोच्नु पर्ला। त्यसको विषयमा प्रविधि चाहिएला, त्यसको विषयमा मेसिनहरू चाहिएलान्, त्यसको विषयमा पनि टेस्ट किटहरू चाहिएलान्। यो भाइरस भोलिदेखि सकियो है भनेर सर्लक्क सकिने पनि होइन होला। यो त बिउतिने, मर्ने, चाहिँ सुसुप्त रहने, फेरि फैलिने एक खालको हैजा नै भएको हुनाले, फ्लू भएको हुनाले जति बेला पनि यसको चाहिँ उदय, प्रभाव र इन्फ्लुएन्स चाहिँ नेगेटिभली रहिरहन सक्छ। यो हिसाबले हेर्दाखेरि तमाम नेपाली विद्यार्थी तथा युवाहरूलाई प्राविधिक सिप र राष्ट्रलाई आवश्यक पर्ने जनशक्ति निर्माणको निम्ति छोटा तालिमहरू, त्यो खालको ओरिएन्टेसनहरू र त्यो खालका कोर्सहरू चाहिँ तयार गरी कृषि,
उद्यम, उत्पादन, सर्कुलेसन, वितरण, डिस्ट्रिब्युसन, सँगसँगै व्यवस्थापन, प्याकेजिङ, इन्डस्ट्रीलाई कति आवश्यक पर्छ, यो हिसाबले चाहिँ युवा पङ्क्तिलाई प्लानिङ गरेर चाहिँ छोटो तालिम र तत्पश्चात तुरुन्तै उद्योग धन्दामा, उत्पादनमा, कृषिमा, पर्यटनमा, केमा कुन कुन क्षेत्रमा आवश्यक पर्छ व्यापार व्यवसायमा, त्यो अनुसार मोबिलाइजेसन गर्न जरुरी छ। त्यो प्लानिङ सर्ट टर्म, मिडियम र लङ टर्मको प्लानिङ सरकारले गर्न जरुरी छ र त्यो अनुसार मोबिलाइजेसन गर्नुपर्छ एकातिर। अर्कातिर सिप सहितको शिक्षा विद्यालयमा आधारगत रूपमा चाहिँ बेसिक फाउन्डेसनकै रूपमा इन्जेक्सन गर्नुपर्छ, स्टार्ट गर्नुपर्छ। हरेक बालबालिकाले, हरेक विद्यार्थीले सिप सिकोस्, 10 वटा 20 वटा 50 वटा 2टा एउटा कति सिप सिक्न सक्छ हैन, त्यो सिप नानी बच्चाहरूलाई सिकाउन जरुरी छ। स्कुलमा टिचरले स्कुलको सिस्टम मार्फत, म्यानेजमेन्ट मार्फत कुनै एउटा स्कुलले गार्मेन्ट स्किल दिन सक्छ, अर्को स्कुलले हर्बल स्किल दिन सक्छ, अर्को स्कुलले डिस्ट्रिब्युसनको स्किल दिन सक्छ, अर्को स्कुलले प्याकेजिङको स्किल दिन सक्छ। त फेरि त्यो 6 महिनापछि फेरि चाहिँ बदलिन सक्छ, प्राथमिकताहरू आलो पालोमा आउन जान सक्छन्। त्यसकारणले बेसिक लाइफ स्किल प्लस बेसिक वर्क स्किलहरू, जब स्किलहरू सँगसँगै दिनपर्छ। तमाम तपाईको इन्डियाबाट र एब्रोड विदेशबाट चाहिँ आएका नेपालीहरूलाई जो विदेशमा चाहिँ रोजगारीको चाहिँ अहिलेको चाहिँ सङ्कटमा आफ्नो राष्ट्र सम्झेर घरमा आउनु भएको छ, उहाँहरूलाई नेपालभित्रै रोक्नका निम्ति परियोजनाहरू सरकारले खडा गर्न पर्छ। तिमी 10 जना युवा भएर यो परियोजना गर, यति रिजल्ट निकाल, यो रिजल्टको आधारमा यति चाहिँ तिमीले लोन पाउँछौ, यति सब्सिडाइज पाउँछौ, यति अनुदान पाउँछौ, कम्तीमा तिमीले यो वर्ष 1000 केजी दुध निकाल, यो वर्ष तिमीले यति क्षेत्रफलबाट चाहिँ यति धान उत्पादन गर, यहाँबाट तिमीले 100 वटा खसी पालेर चाहिँ 1000 अथवा 5000 केजी मासु निकाल, 5000 केजी मासु चाहिँ तिमीले बिक्री गर्न सक्यौ भने, उत्पादन गर्न सक्यौ भने राज्यले तिमीलाई यति चाहिँ लाख रुपैयाँ चाहिँ अनुदान दिन्छ, यति जमिन तिमीलाई 50 वर्षको निम्ति चाहिँ लिजिङ, फ्री लिजिङ गरिदिन्छ, यति ट्याक्स फ्री गरिदिन्छ। त्यसकारणले रिजल्टमा आधारित, उत्पादनमा आधारित, नतिजामा आधारित अनुदानहरू, सब्सिडाइजहरू, सपोर्टहरू, तालिमहरूको अफर गर्नुपर्छ। त्यसका निम्ति प्लानिङ गर्नुपर्छ। स्कुलहरूलाई त्यहाँनेर चाहिँ इन्करेज गर्नुपर्छ, शिक्षकहरूलाई त्यहाँनेर जोड्नुपर्छ। त्यसकारणले समग्रमा हरिशजी मैले के भन्न खोजिरहेको छु भने सिप सहितको शिक्षा माटो अनुसारको, संस्कृति अनुसारको, आफ्नोपन अनुसारको शिक्षा, संस्कार सहितको शिक्षा, संस्कृति सहितको शिक्षा हामीले दिनपर्छ भने हाम्रो बजारलाई बजारीकरण गर्न, सप्लाई चेनमा, भ्यालु चेनमा जोड्न र विश्व बजारमा पनि हाम्रो उपस्थिति देखाउन र आजको चाहिँ टेक्नोलोजीले चाहिँ सेकेन्डमा प्रभाव पार्ने क्षेत्रमा चाहिँ टेक्नोलोजी बेस्ड एजुकेसनलाई पनि जोड्न, प्रविधि सहितको शिक्षा पनि त्यति नै महत्त्वपूर्ण छ। त्यसकारणले सिप सहितको युवा, सिप सहितको विद्यार्थी, सिप सहितको शिक्षक, संस्कार अथवा सिस्टम सहितको शिक्षक, विद्यार्थी, युवा र प्रविधिले भरिएको, प्रविधिमा साक्षर भएको, प्रविधिमा लिटरेट भएको चाहिँ कामदारहरू, वर्कफोर्स, प्रोफेसनलहरू, विद्यार्थीहरू, म्यानेजरहरू बनाउन सक्यौँ भने मात्रै हामीले आफ्नो इकोनोमी, आफ्नो शिक्षा क्षेत्र र हामी अगाडि बढ्न सक्छौँ। र आज चाइनाले कोभिड-19बाट उन्मुक्ति पाउँदै गर्दा विश्व बजारलाई धानिरहेको छ, सप्लाई गर्न सकेको छ। करोडौं चाहिँ किटहरू चाहिँ हस्पिटल, हेल्थसँग रिलेटेड सप्लाई गरिरहेको छ, कहीँ खाद्यान्न सप्लाई गरिरहेछ, कहीँ डक्टर सप्लाई गरिरहेछ। किनकि भन्दा उसको शिक्षामा उसका प्राविधिक जनशक्तिहरू धेरै थिए र तत्कालै ट्रेन गर्न सक्ने र ट्रेन गर्नुपर्छ भन्ने मान्यता, ट्रेनिङ लिनपर्छ, दिनपर्छ, काम गर्नुपर्छ, रिजल्ट निकाल्नुपर्छ भन्ने सोचले भरिएको जनशक्ति र राज्य संयन्त्र विकास भएको कारणले गर्दा त्यहाँनेर चाहिँ त्यो चाहिँ ह्युमन रिसोर्स सबै भएको छ र आफ्नो इकोनोमीलाई यो सङ्कटका बिचमा पनि ऊ चाहिँ लिडिङ भएर चाहिँ सशक्त ढङ्गले हाँकिरहेको छ। तर हामी आज लकडाउन गरेर मात्रै बसिरहेका छौँ। कुनै ठाउँमा हामी युवाहरूलाई तालिम दिन सक्थ्यौँ, उत्पादनका निम्ति तयार गर्न सक्थ्यौँ, त कुनै दार्चुलाको माथि कुनै गाउँ भित्तामा त चाहिँ कोरोनाको इन्फ्लुएन्स रोक्न सक्थ्यौँ। त्यो डाँडा पछाडि हामीले चाहिँ कसैलाई प्रवेश नदिएर त्यहाँको जनशक्तिलाई उत्पादनका निम्ति तयार पार्न सक्थ्यौँ।
प्रविधिको निम्ति तयार पार्न सक्थ्यौँ, तर राज्य त्यसरी सोच्ने, प्लानिङ गर्न सक्ने सम्भवतः भिजनमै अथवा कहीँ न कहीँ चाहिँ कमी कमजोरी रहेको हिसाबले अबका दिनहरूमा चाहिँ शिक्षा, व्यापार, अर्थव्यवस्था, कृषि सबै चिजमा सिप, सिस्टम र प्रविधि, सिप संस्कार र प्रविधि, संस्कार र सिस्टम उस्तै उस्तै कुरा पनि हो भन्न सकिन्छ। त्यसकारणले त्यसलाई जोड्दै लान पर्छ र शिक्षा क्षेत्रले पनि अबका दिनमा घोकाउने, रटाउने, परीक्षा लेखाउने, अङ्क प्राप्त गर्ने भन्दा पनि उत्पादन, बिक्री गर्न सक्ने, कमाई गर्न सक्ने, आत्मनिर्भर हुन सक्ने, रोजगारीमा सहज ढङ्गले जान सक्ने खालको जनशक्ति उत्पादन गर्ने योजनामा तमाम शिक्षाकर्मी, उद्यमी, व्यवसायीहरू हामी लाग्नुपर्छ। राज्यले यो प्राथमिकता अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। पक्कै पनि यहाँले एकदमै महत्त्वपूर्ण कुराहरू राख्नुभयो। शिक्षा पूर्वाधारको पनि पूर्वाधार मानिन्छ। शिक्षामा आउने परिवर्तन त्यो पनि सिप सहितको शिक्षा अबको समयमा कुनै पनि त्यसको औचित्य छैन भन्ने कोणबाट राख्नुभयो। यो समय पनि के भयो भने जस्तो यो कोरोनाबाट बच्नका लागि हामीले नियमित रूपमा टाइम टु टाइम हातहरू धुनुपर्छ, साबुन पानीले हात धुने भन्यो विश्व स्वास्थ्य सङ्गठनले पनि। तर पढे लेखेकाहरूले पनि हात कसरी धुने भन्ने चाहिँ ज्ञान रहेनछ। त्यहाँनिर पनि स्पष्ट देखियो, किनभने पढे लेखेका मान्छेले त घरका अरूलाई पनि सम्झाउनु पर्ने ठाउँमा आफैले हात धुन नआउने रहेछ भने यो चर्चा पनि व्यापक रूपमा पाएको छ। यो पनि हामीले दिने शिक्षामै जोडिन्छ, किनभने ज्ञान भयो, सिपको खाँचो रह्यो। सिपको खाँचो हामीले साबुन पानीले हात धुनुपर्छ भन्ने चाहिँ सिक्यौँ, तर कसरी धुनुपर्छ ज्ञान रहेन भने एक्सन गर्न जानेनौँ। पक्कै पनि अब कोरोना पछाडि चाहिँ यसमा पनि आमूल परिवर्तन हुनेछ। यहाँले भने जस्तै सिप संस्कार प्रविधिले पनि शिक्षा क्षेत्र सँगसँगै अरू क्षेत्रमा पनि आमूल परिवर्तन ल्याउने नै छ। हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अन्तिममा मैले सोध्न छुटाएको सरलाई भन्नै पर्ने केही कुराहरू छन् भने राख्दिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हरिशजी, अब त्यस्तो खासै विषयवस्तु त छैन, तैपनि पोस्ट कोरोना स्टेजको प्लानिङका निम्ति शिक्षाकर्मीहरू, उद्यमी व्यवसायीहरू, राजनीतिज्ञहरू, पोलिसी मेकरहरू हामी तयार हुनपर्छ। पोलिसी मेकरहरूले पोस्ट कोरोना स्टेज अथवा यो कोरोना पछि आउने सम्भावित सङ्कटहरू, अर्थतन्त्रको सङ्कट, जनशक्तिको सङ्कट, व्यवस्थापनको सङ्कट, उत्पादनको, सप्लाई चेनको, आर्थिक मन्दीको हरेक खालका सङ्कटहरू यस पछाडि देखिनेछन्। अहिले घाउ लाग्यो, दुख्ने त भोलि पर्सि हो होइन। अहिले ठोकिएको छ, अहिले सङ्कटमा छौँ, तर यसको पीडा चाहिँ त भविष्यमा देखिनेछ। त्यसको उपचारको निम्ति, क्लिनिकल ट्रिटमेन्टको निम्ति, त्यसको जनरल ट्रिटमेन्टको निम्ति, अर्थात् समग्र नेसन इकोनोमी एन्ड डेभलपमेन्टको निम्ति हामी तयार हुनपर्छ। हामी युवा पङ्क्तिले, बुद्धिजीवीहरूले, उद्योगी व्यवसायीहरूले, राजनीतिज्ञहरूले, इन्टरप्रेनरहरूले यसमा चाहिँ पोस्ट कोरोना स्टेजको निम्ति प्लानिङ गरौँ, छलफल गरौँ, उपयुक्त नीति तथा कार्यक्रमहरू सरसल्लाह दिउँ, सुझाव दिउँ र कम्तीमा पनि यो इकोनोमी इन्फ्लेसन अर्थात् यो आर्थिक मन्दीले निकै लामो समय, आगामी 1-2 वर्ष, 2-3 वर्ष यसले हामीलाई निकै सङ्कटपूर्ण अवस्थामा लानेछ। त्यसकारणले राष्ट्रिय उत्पादनहरू बढाउनको निम्ति, कृषि क्षेत्रलाई चाहिँ बलियो स्ट्रङ बनाएर अगाडि बढ्नका निम्ति, शिक्षालाई सिपसँग जोड्नका निम्ति हामी सबै तम तयार हौँ। तपाईँ हामी त्यो गरेर, काम गरेर रिजल्ट निकाल्ने खालको सोच बोकौँ र 2077 सालले हामीलाई त्यो कार्यदिशामा जान, एक्सनमा जान, रिजल्ट निकाल्न, ठ्याक्कै गफ गर्न भन्दा पनि कार्यान्वयन गरेर, काम गरेर नतिजा निकाल्ने एउटा बाटो दियोस्, व्यवस्था दियोस्, मोटिभेसन दियोस्, प्रेरणा दियोस्, उत्साह दियोस् र निकालेर मैले यति नतिजा निकाले यो वर्षमा, 2 महिनामा, 4 महिनामा, 6 महिनामा भनेर राष्ट्रिय उत्पादनमा कन्ट्रिब्युसन गर्न सकौँ। प्रत्येक नागरिकले, प्रत्येक श्रमिकले, प्रत्येक चाहिँ शिक्षाकर्मीले, प्रत्येक उद्योगी व्यवसायीले चाहिँ हामीले उत्पादनमुखी भएर
रिजल्ट ओरिएन्टेड भएर श्रमलाई सम्मान गर्ने दृष्टिका साथ त्यो संस्कार र शैलीका साथ प्रतिस्पर्धामा हामी राष्ट्रिय अर्थतन्त्र अब्बल बनाउने हिसाबले सोचौँ, कार्यान्वयन गरौँ र नयाँ वर्षले यो खालको चाहिँ बाटो मार्गदर्शन गरोस्। त्यसो भन्दै मैले चाहिँ फेरि पनि एकपटक तमाम सम्पूर्ण साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरूमा 2077 सालको चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। ओके भने सरलाई पनि 2077 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु अन्नपूर्ण टाइम्सको तर्फबाट। आजका लागि भने यो निर्धारित समय लगभग सकिने लागेको छ। महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। 2077 सालमा यहाँले भने जस्तै यी धेरै कुराहरू व्यक्तिगत रूपमा जसले सुनिरहनु भएको छ, सरकारवाला निकायहरू जसले सुनिरहनु भएको छ, उहाँहरूको ध्यान जानेछ। व्यक्तिगत तवरबाट पनि यस आफूलाई परिवर्तन गर्नका निम्ति, आफ्नो योगदान देशका निमित्त दिनका निमित्त सबैले आफ्नो ठाउँबाट हर सम्भव भएसम्म प्रयास गर्नुहुनेछ भन्ने अपेक्षा लिएका छौँ। धन्यवाद हरिशजी, मलाई समय दिनुभयो र विचारहरू राख्ने, अनुभवहरू राख्ने समय दिनुभयो। यहाँप्रति र यहाँको मिडिया अन्नपूर्ण टाइम्स प्रति हार्दिक आभार तथा कृतज्ञता ज्ञापन गर्दछु र यहाँको परिवारलाई पनि हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। यहाँबाट अब बिदा लिन्छु। उहाँ हुनुहुन्थ्यो युवा उद्यमी तथा विश्लेषक बद्री प्रसाद दाहाल। नेपालको शैक्षिक क्षेत्रको आमूल परिवर्तन, विशेष गरी सिप संस्कार र प्रविधि सहितको शिक्षा, नेपालको विद्यालय शिक्षामा रूपान्तरण गर्नुपर्छ भन्ने अभियानका साथ लामो समयदेखि लागिरहनु भएको छ। आजको यो छलफल कार्यक्रममा हामीले फर्केर हेर्दा 2076 साल समग्रमा कस्तो रह्यो, शिक्षा त्यसै गरी अर्थको क्षेत्रमा कस्तो रह्यो र प्री कोरोना र पोस्ट कोरोना पछाडिको अवस्था कस्तो रहला भनेर छलफल गऱ्यौँ। समयका लागि उहाँलाई धेरै धेरै धन्यवाद। र आजका लागि भने यो कार्यक्रमको निर्धारित समय यही सकिएको छ। यहाँहरू सम्पूर्णलाई अहिलेसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। नयाँ वर्ष 2077 सालको फेरि पनि यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना। यतिखेर हामी घरमै छौँ, घरभन्दा बाहिर जान पाइरहेका छैनौँ, आफन्तलाई भेट्न पनि पाइरहेका छैनौँ होला। यो कोरोना महामारीका कारण हामी आफ्नै ठाउँमा बन्दाबन्दीमा छौँ। जहाँ हुनुहुन्छ हामी स्वस्थ भयौँ भने नयाँ वर्ष फेरि पनि मनाउनेछौँ। अहिले भने कोरोनासँग जुझ्नु तपाईँ हाम्रो कर्तव्य पनि हो। यसको सङ्क्रमण न्यूनीकरण र रोकथामका निमित्त हामीले आफ्नो घरभित्रै बस्नु पनि अत्यावश्यक छ। त्यसै भएको हुनाले पनि नयाँ वर्ष सँगसँगै जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, घरमा हुनुहुन्छ, घरभित्रै परिवारसँग मनाउनुहोला, घर बाहिर ननिस्कनु होला, सजग रहनुहोला भन्दै आजको यो कार्यक्रमबाट सम्पूर्ण टिम बिदा चाहन्छौँ। यहाँहरूको दिन, यहाँहरूको समय शुभ रहोस्। शुभरात्रि।